Mosbiyah Sakit Zoti, Hino Sakit Zoti, Sang Kecik Ring, Bim, Badek Dewas, Dilek, Mohadi Kondoto. Testai Gadera, Bisista Atifiko Asing Gara Dengar Dino, Ma, Gori Kangga Nagar Parika, Wari Nomor Satka, Wari Kondoto, Dilek, Mohadoto. Testai Gadera, Atifiko Asing Gara Dengar Dino, Ma, Amuyo, Mosbiyah, Gori Kangga Nagar Parika, वार्ड नंबर 9 का वार्ड जनप्रतिनिधि सदस्य महिला सदस्य दलित महिला सदस्य सम्पूर्णलाई आफ्नो ठाउँमा अतिथि भाषण गरेर अनुरोध गर्छु। त्यस्तै गरेर यो आजको वार्ड स्तरीय यो हाम्रो स्वाति चौकी व्यवस्थापन समिति स्तरीय समिति तथा अभिकरण कार्यक्रममा यहाँ चाहिँ पाल्नुभएका सम्पूर्ण यो सुवा हाम्रो स्वास्थ्यको सहजीकरण गर्ने म प्रमुख मुख्य संस्था छ सुवारा, उहाँका प्रतिनिधिहरूलाई म चाहिँ आशीर्वाद गर्न अनुरोध गर्छु। त्यस्तै गरेर यहाँ यो कार्यक्रममा सहभागिता गरिनु भएकोमा यहाँ उपस्थित पत्रकार ओडे सरलाई चाहिँ म अतिथिको आशीर्वाद गरिदिनु अनुरोध गर्छु। त्यस्तै गरेर स्नोलाई एफएमबाट यो हाम्रो अभिमुखीकरण कार्यक्रममा आउनुभएका पत्रकारहरूलाई पनि म अतिथि भाषण गरेर अनुरोध गर्छु। हाम्रो स्वास्थ्य शाखा समाज विकास शाखा प्रमुख आशा दाहाल जनस्वास्थ्य निरीक्षक ईश्वरी भूषाल सरलाई चाहिँ म अनुरोध गर्छु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा आफ्नो स्थानमा आसन गर्ने गरी त्यस्तै गरेर हाम्रो मसुरी स्वास्थ्य चौकी इन्चार्ज भागीराम चौधरी सरलाई म आशीर्वाद गर्छु। अब यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन म मसुरी स्वास्थ्य चौकी इन्चार्ज भागीराम सरलाई अनुरोध गर्छु। धन्यवाद भट्टो सर। हाम्रो सुनिश्चितता तथा विगोपना कार्यक्रम सबैको साझा कार्यक्रम हो भन्ने नाराको साथ हामी अगाडि बढेका छौँ। यो पूर्ण रूपको सुनिश्चितता तथा विगोपनका लागि स्वास्थ्य व्यवस्थापन समिति स्तरले समीक्षा तथा अभिमुखीकरण कार्यक्रमका आजका हाम्रो प्रमुख उपस्थित सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, हाम्रो व्यवस्थापन समितिका सदस्यज्यूहरू र हाम्रो गौरीनगर नगरपालिका स्वास्थ्य शाखाबाट नाम लिएका हाम्रो सर म्याडमहरू लगायत सम्पूर्ण नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो पूर्ण खोपको सुनिश्चितता दिगोपनाका लागि स्वास्थ्य व्यवस्थापन समितिमा हाम्रो यो गौरीनगर नगरपालिका अन्तर्गत मसुरिया स्वास्थ्य चौकीको कार्यक्षेत्रभित्रका सब खोप सम्बन्धी अवस्था के छ, कस्तो छ र पूर्ण खोपको लागि हामीले चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ यो समीक्षा कार्यक्रम राखेका छौँ र यसमा आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएको छ। त्यसको लागि म स्वास्थ्य विभागको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हाम्रो सम्पूर्ण उपस्थित हामीलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
दुई वर्ष तिन वर्ष अगाडि नै हामीले चाहिँ हाम्रो कोड अफ कोड घोषणा गरिसकेका छौँ र कोड अफ कोड घोषणा गरिसकेपछि पनि त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ जन्मेदेखि चाहिँ 23 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ पुरा खोप पाएका छन् कि छैनन् भनेर त्यसलाई चाहिँ हामीले हरेक वर्ष चाहिँ निरन्तरता दिनुपर्छ र त्यो दिगोपना कायम छ कि छैन भनेर त्यसलाई चाहिँ सुनिश्चित गराउनुको लागि हामीले चाहिँ अब यो समीक्षादेखि लिएर त्यसलाई चाहिँ अब सर्वेक्षण गर्ने अनि त्यसपछि सर्वेक्षण गर्नेदेखि लिएर त्यसलाई चाहिँ प्रमाणित गराएर प्रत्येक वर्ष हामीले चाहिँ आफ्नो वडा तथा नगरपालिका जिल्ला त्यसलाई चाहिँ अब पूर्ण खोप सुनिश्चित भएको र दिगोपना रहेको भनेर चाहिँ घोषणा गराउनु पर्ने हुन्छ र त्यसैको लागि आज खासमा यो यसको विषयमा अब हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर छलफल गरौँ र यसका लागि अरू केही निर्णयहरू गर्नुपर्ने हुन्छ कि वडा स्तरबाट भन्ने चाहिँ सोच यो कार्यक्रम चाहिँ हामीले राखेका छौँ र अब यसमा चाहिँ खास गरेर अब अलिकति थोरै यो कार्यक्रम राष्ट्रिय खोप कार्यक्रम के हो र यो कार्यक्रम चाहिँ किन सञ्चालन भइराखेको छ यसको महत्त्व के छ भनेको चाहिँ पूर्ण खोप सँगसँगै चाहिँ राष्ट्रिय खोप कार्यक्रमको अथवा खोप कार्यक्रम चाहिँ किन महत्त्वपूर्ण छ भन्ने यो विषयमा चाहिँ म थोरै अगाडि बढ्न चाहन्छु होइन हामी थोरै म यो खोपको बारेमा थोरै कुरा गरेर त्यसपछि म समीक्षातिर चाहिँ जानेछु अब राष्ट्रिय खोप कार्यक्रम भन्ने छ अब यो खोप कार्यक्रम चाहिँ हामी किन चलाउनु पर्यो भन्ने थोरै अलिकति मात्र सरस्वती यहाँलाई चाहिँ अलिकति रिमाइन्ड गराउनु मात्रै हो राष्ट्रिय खोप कार्यक्रमको लक्ष्य भनेको छ राष्ट्रिय खोप कार्यक्रम अब को लक्ष्य के हो भन्दाखेरि अब खास जन्मेदेखि 23 वर्ष मुनिका जति पनि बालबालिकाहरू छन् तिनीहरूलाई चाहिँ खोपबाट बचाउन सक्ने रोगहरूको विरुद्ध चाहिँ खोपहरू लगाइसकेर ती जुन जुन रोगहरूको विरुद्धमा चाहिँ हामी खोप दिन्छौँ ती रोगहरूबाट ती रोगहरू लाग्ने दर कम गर्नको लागि चाहिँ हामीले चाहिँ खोप लगाउनु पर्ने हुन्छ यसको मुख्य लक्ष्य रोग लाग्ने दर र ती रोगहरूबाट रोगहरूको कारणबाट हुने अपाङ्गता दर यहाँ अलिकति हिस्ट्री भएको छ फर्मले गर्दाखेरि अपाङ्गता हुने ठाउँ अपराधता भएछ अपाङ्गता दर र त्यसपछि ती रोगहरूको कारणबाट हुने बालमृत्यु दरमा चाहिँ उल्लेखनीय रूपमा कमी ल्याउनको लागि खास गरेर यो खोप कार्यक्रम चाहिँ सञ्चालन भइराखेको छ र अब यसको महत्त्व के छ भनेर अब हामी सबैलाई थाहा छ भनेर खोपको महत्त्व एकदमै छ खोप चाहिँ खोपले गर्दाखेरि नै आज हाम्रो चाहिँ बालमृत्यु दरदेखि लिएर मातृमृत्यु दरदेखि लिएर चाहिँ रोग लाग्ने दरमा चाहिँ एकदमै कम भएको छ होइन यसरी भन्दाखेरि खोप चाहिँ धेरै शक्तिशाली सुरक्षित लागत प्रभाव गरेर रोगहरूको रोकथाम गर्ने एउटा महत्त्वपूर्ण उपाय हुन्छ होइन यसले गर्दाखेरि बालबालिकाहरू चाहिँ निरोगी हुने स्वस्थ हुने र जसले गर्दाखेरि चाहिँ अब भनौँ न यो खोपले गर्दाखेरि नै देशको नागरिकहरू चाहिँ स्वस्थ भएर उत्पादनशील कार्यमा लागे अथवा चाहिँ दक्ष जनशक्ति बनाउनमा यो खोपले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ त्यस्तै गरेर अब यो खोपको महत्त्वकै विषयमा गर्दाखेरि यहाँ चाहिँ सामाजिक एवं दीर्घकालीन फाइदाहरू भनिन्छ रोग लाग्ने दर चाहिँ घट्छ है मृत्यु दर पनि घट्छ अपाङ्गता दर पनि घट्छ औसत आयमा पनि वृद्धि हुन्छ यो के अरे एउटा उसमा चाहिँ अमेरिकातिर कुन एउटा यो हाम्रो हेपाटाइटिस बी विरुद्धको अरू खोपहरू छन् त्यो खोपहरू लगाउँदाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि मान्छेको लिभर क्यान्सर कम भएर अथवा चाहिँ अरू भाइरसको ल्याउने इन्फेक्सनको कारणले गर्दाखेरि तिनीहरूको जुन रोग लाग्ने दर त्यो धेरै कम भएर चाहिँ अझ राम्रो चाहिँ औषध आयु वृद्धि भएको देखाएको छ र बिरामी बच्चा लिएर हामीले अस्पताल जानु परेन भन्ने सामान्य कुरा भयो थाहा भएको कुरा हो र खोप लगाउँदाखेरि खोप लगाएकै कारणले गर्दाखेरि यदि बच्चा बिरामी परेन भने अभिभावकले पनि अस्पताल लगाउनु परेन उनले पनि त्यो बाँकी समय चाहिँ अब आफ्नो उत्पादनशील कार्यमा लगाउनु पाउने भए देशको लागि होइन
होइन र अब भनौँ न खोप लगाएले कै कारणले यदि पछिसम्म पनि विराम भएन भने मान्छेको लागि भविष्यमा पनि जो खर्च हुन्छ त्यो लागि कष्ट पनि चाहिँ बस्ने हुन्छ होइन। अब यो खोपको योभन्दा पनि अझ धेरै महत्त्वपूर्ण कुरा पनि छ होइन सरस्वती हाम्रो खोपको महत्त्व अब खोपको विषयमा थोरै अब यो महत्त्वपछि चाहिँ खोप भने के हो भन्ने कुरा थोरै म भनिदिन चाहन्छु। एकदम सर्कट धेरै समयसम्म हामीसँग त्यही भएर हामी चाहिँ सरस्वती जान्छौँ। खोपको परिचय भन्ने छ अब खोप भनेको अब सामान्यतया सबैजना हुनुहुन्छ हुन त बुझेकै कुरा हो। खोप भनेको कुनै पनि बच्चा अथवा व्यक्तिलाई चाहिँ रोग लाग्नुभन्दा अगाडि नै त्यो रोग नलाग्नुहोस् भनेर बचाउनुको लागि प्रयोग गरिने जैविक उत्पादन अर्थात् औषधि नै हो भनेर खोपले गर्दाखेरि हाम्रो शरीरमा जो रोगबाट बचाउन सक्ने क्षमता शक्ति हुन्छ त्यो शक्तिलाई चाहिँ खोपले वृद्धि गरिदिन्छ, प्रतिरोधात्मक शक्तिलाई चाहिँ बढाइदिन्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ रोग लाग्न पाउँदैन। र त्यसले गर्दा बच्चा पनि त्यही हो, बच्चाको चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि गरिदिन्छ र बच्चाहरू चाहिँ रोग लाग्नबाट चाहिँ बच्चन भनिन्छ। अब यो खोप चाहिँ कतिवटा छन् भन्ने कुरा गर्दैछ। खोप चाहिँ अहिलेसम्म हाम्रो सातवटा खोप लाग्छ, के अरे सात पटक चाहिँ टोटलमा हामी चाहिँ हाम्रो नानीले चाहिँ बच्चा लिएर सात पटक जानुपर्ने हुन्छ, सात पटक चाहिँ खोप लगाउनु पर्ने हुन्छ र सात पटक खोप लगाउँदाखेरि चाहिँ एघारवटा रोगहरूको विरुद्धमा चाहिँ खोपले काम गर्छ। पहिलो खोप चाहिँ बिसिजी खोप छ, बिसिजी खोप हामी चाहिँ एकपटक बच्चा जन्मेको एक वर्षको उमेरभित्रमा एकपटक मात्रै लगाउँछौँ र त्यसले चाहिँ क्षयरोगको विरुद्धमा काम गर्छ। त्यस्तै गरेर चाहिँ दोस्रो खोप छ हाम्रो डिबिटी हेपी हेपाटाइटिस बी भन्ने छ, त्यसमा चाहिँ अब खोप चाहिँ एउटै लाग्छ तर त्यसमा चाहिँ पाँचवटा रोगको विरुद्धमा चाहिँ काम गर्नु।